न हिजो कोही बलवान थिए न आज कोही छ। बलवान थियो त केवल समय, बलवान छ त केवल समय। सत्ता, राज्य, शक्ति, संयन्त्र सब समयसँगै परिवर्तन हुन्छ। आज समय तिम्रो बहसमा छ भने सधैँ तिम्रो अधीनमा हुँदैन। के मात्र हुँदैन, किनकि समय गतिशील छ। त्यसैले धन, सम्पत्ति, सुन्दरता, जवान, जोस, जाँगर सबै गतिशील हुन्छ। समयको वेगसँगै परिवर्तन हुन्छ। तसर्थ घमण्ड, रिस, राग, डाह सबै मूर्खताले निम्ताएका आवेग हुन्। यसलाई समयमै बुझौँ, आफूलाई समयसँगै परिवर्तन गर्न सिकौँ र मनन गरौँ कि समय गतिशील छ। तसर्थ मानव बीच सद्भाव कायम गरौँ, माया बाँडौँ र सुन्दर संसार निर्माण गरौँ।